हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ कि यो संसदलाई पुरा स्थिरताका साथ 5 वर्ष हामी कायम राख्नेछौँ। गर्भावस्था र मातृत्व, बाल पोषण, शिक्षा, स्वास्थ्य, सिपदेखि लिएर वृद्धावस्था कभर गरेर वृद्ध भत्ता 68बाट घटाउँदै 65 पुर्याउने र मृत्यु संस्कारसम्म पनि जन्म कोखदेखि शोकसम्मको त्यो अवधारणालाई हामीले अझ स्पेसिफिक भएर यसपालि लिएर आएका छौँ। कृषिमा कहीँ आधुनिकीकरणको परिकल्पनाका साथ ट्र्याक्टरबाट जोत्दै गरेको नागरिक होस्, हामीले समुन्नतिको सन्दर्भमा मानिसलाई केन्द्रमा राखेका छौँ। हामीले चाहिँ अबको बाटो के हो त? विरासतका कुराहरू सधैँ छन्, तर अबको भविष्यको एजेन्डा पनि नेपाली कङ्ग्रेससँगै छ र भनेर त्यो समुन्नत नेपालको मार्गचित्रको बारेमा हामीले समुन्नतिका केही सैद्धान्तिक आधारहरू, यो व्यवस्था बदलियो, त्यो व्यवस्था बदलियो, यो सरकार आयो, त्यो सरकार आयो, तर मल आएन भन्ने खालको विषयलाई हल गर्नका लागि हामीले निजी क्षेत्र समेतसँग सहकार्य गरिराखेर यसलाई समाधान गर्नका लागि हामीले कार्ययोजना निर्माण गरेका छौँ। राष्ट्रिय सहमतिको साझा दस्तावेज बनाउने पहल र त्यसमा विदेश नीतिमा पनि 12 बुँदे ठोस प्रस्ताव हामीले चाहिँ राखेका छौँ। तर मध्यम कालको रोड म्याप दिँदै गर्दाखेरि एक किसिमको अधैर्यता छ समाजमा। तुरुन्तै चाहिँ के गर्छौ तिमीहरूले भन्ने प्रश्न पनि जायज भावनाले हामीले तात्कालिक आर्थिक एजेन्डा भनेर 5वटा विषयमा बोलेका छौँ। हामी विगतमा कसले के बिगार्यो, कमजोरी गर्यो भन्ने कुरातर्फ बढी होइन, हामी के बनाउन सक्छौँ भन्ने हिसाबले आएका छौँ। स्वदेश र विदेशबाट नेपाली काङ्ग्रेस पार्टीको घोषणापत्र जारी भइरहेको क्षणमा जिज्ञासाका साथ, चासोका साथ हामीलाई सुनिरहनुभएका, हेरिरहनुभएका समस्त नेपाली दिदीबहिनी, दाजुभाइहरू सबैलाई म नेपाली काङ्ग्रेस पार्टीका तर्फबाट हार्दिक सम्मान गर्न चाहन्छु। नेपाली काङ्ग्रेस पार्टीको घोषणापत्र भर्खरै पार्टीका आदरणीय सभापतिले सार्वजनिक गर्नुभएको छ। यसको संक्षिप्त थीममा हामीले निरन्तरतामा नवीनता राखेका छौँ। नेपाली काङ्ग्रेस पार्टी 70 वर्षदेखि निरन्तर छ। नेपालको हरेक राजनीतिक आन्दोलनको नेतृत्वमा छ। आज अनेकौं जटिलता, प्रतिकूलता, द्वन्द्वका बीचमा पनि जे जस्ता आर्थिक, सामाजिक, राजनीतिक उपलब्धिहरू भएका छन् त्यसलाई नेतृत्व गरेर गौरवशाली ढङ्गले उभिएको छ र सँगैमा नेपाली काङ्ग्रेस पार्टी बदलिएको समय, बदलिएको समाज अनुरूप अबको समय र समाजलाई नेतृत्व गर्ने गरी नवीन ढङ्गले प्रस्तुत हुने क्रममा पनि छ। त्यसैले निरन्तरतामा नवीनता हामीले भनेका छौँ र आज घोषणापत्र सार्वजनिक हुँदै गर्दाखेरि सारमा संविधान रक्षा, स्थिरता र समुन्नतिको आधार नेपाली काङ्ग्रेसकै नेतृत्वमा अबको सरकार भन्ने नारा हामीले घोषणापत्रसँगै सार्वजनिक गरेको छौँ। म फेरि पनि यो नारालाई फेरि दोहोऱ्याउन चाहन्छु। संविधान रक्षा, स्थिरता र समुन्नतिको आधार नेपाली काङ्ग्रेसकै नेतृत्वमा अबको सरकार। हामीले यो नाराका साथ अगाडि जाँदै गर्दा घोषणापत्र निर्माण गरिरहँदै गर्दा जननेता बीपी कोइरालाले स्थापना कालमा लेख्नुभएको दस्तावेजदेखि स्थानीय निर्वाचनसम्म आइपुग्दै गर्दाका घोषणापत्रहरू सबैलाई अध्ययन गरेर त्यसको सारलाई पनि, त्यसको स्पिरिटलाई पनि यसमा समाविष्ट गरेका छौँ। घोषणापत्र लेख्दै गर्दा पार्टीको नेतृत्व पङ्क्ति सहभागी हुने, हामी केही पदाधिकारी सहभागी हुने कुराको अलावा विषय विज्ञ साथीहरू अनि नेपाली समाजको विविधतालाई पनि प्रतिनिधित्व गराउने प्रयत्न गरेका छौँ। स्पोर्ट्सको मैदानमा खेलिरहेको खेलाडीको बारेमा हामीले सोच्नु एउटा कुरा, तर स्वयं खेलाडी नेतृत्व गरिरहेको खेलाडीको पनि यहाँ प्रतिनिधित्व भएको छ। अपाङ्गता भएका साथीको बारेमा त्यो भावना हामीले लेख्नु एउटा साहित्यको कुरा हुन्थ्यो होला, तर व्हिलचेयरमै बसिरहेको साथी पनि घोषणापत्र निर्माणमा सरिक हुनुभएको छ। साहित्य, सङ्गीत, कला या सिनेमाको बारेमा हामी लेख्न निश्चय नै जान्दथ्यौँ होला, तर उहाँहरू सबै स्वयं आफै सहभागी भएर लेख्नुभएको छ। घोषणापत्र लेख्ने टिममा पाकाको पनि प्रतिनिधित्व छ र घोषणापत्र लेख्ने टिममा फर्स्ट टाइम भोटरको केवल 22 वर्षको युवकको पनि प्रतिनिधित्व, 21-22 वर्षको युवकको पनि प्रतिनिधित्व छ। नेपाली समाजको जुन विविधता हो, हिमालको, पहाडको, तराईको या समावेशिताको जे अनुहार हो, त्यो अनुहारको प्रतिनिधित्व पनि घोषणापत्र निर्माणमा स्वयं आफै सक्रिय भएर गरेको चित्र यहाँहरू समक्ष छ। विज्ञता हासिल गरेका, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेका अर्थशास्त्री, बौद्धिक व्यक्तित्वहरूको पनि यसमा सहभागिता घोषणापत्र लेख्ने क्रममै भएको छ
र तपाईँहरूले सँगैमा नेपाली काङ्ग्रेस पार्टीको घोषणापत्रको पृथकता हामीले प्रस्तुत गरिसकेकै छौँ। घोषणापत्र लेख्दै गर्दाखेरि समृद्धिका ठुला गगनचुम्बी भवनहरूका कुराहरू पनि समाजमा राख्ने चलन छ। हामी मानिसलाई केन्द्रमा राखेका छौँ। हाम्रा समग्र समुन्नतिका विषयहरू, समृद्धिका सबै संरचनाहरूले मान्छेलाई सम्बोधन गर्छ कि गर्दैन, मान्छेलाई केन्द्रमा राख्छ कि राख्दैन। ल्याबमा काम गरिरहेका नागरिकहरू हुन्, या विद्यालयमा पढ्दै गरेका पढाउँदै गरेका शिक्षक र विद्यार्थीहरू हुन्, या तपाईँको सडकमा कहीँ यात्रा गरिरहेका युवाहरू हुन्, या कृषिमा कहीँ आधुनिकीकरणको परिकल्पनाका साथ ट्र्याक्टरबाट जोत्दै गरेको नागरिक होस्, हामीले समुन्नतिको सन्दर्भमा मानिसलाई केन्द्रमा राखेका छौँ। यसो भनिरहँदै गर्दाखेरि पूर्वाधारको क्षेत्रमा ठुला पूर्वाधारका जे विषयहरू छन् त्यसलाई हामीले घोषणापत्रमा समाविष्ट निश्चय नै गरेका छौँ। हामीले घोषणापत्रमा समाविष्ट गर्दै गर्दाखेरि हामी के आग्रहबाट चाहिँ मुक्त छौँ भने सस्तो कुरामा जाने अनि राज्यले तय गरेको दिगो विकासका लक्ष्यहरू एकातर्फ छोडेर हामी अर्कोतर्फ सस्तो कुराहरू निर्वाचनलाई प्रभावित मात्रै गर्ने भन्ने विषयबाट बिल्कुलै मुक्त छौँ। र नेपाली काङ्ग्रेस पार्टीले हाम्रो सङ्कल्पमा राख्दै गर्दाखेरि सँगैमा अन्य दुईवटा कुरालाई पनि हामीले केन्द्रमा राखेका छौँ। एउटा भनेको यो संविधान जो छ भनेको यो लामो सङ्घर्षबाट, जनताको बलिदानबाट, सबै राजनीतिक दलको सहभागिताबाट संविधान सभाबाट बनेको छ र यो संविधानको हामी स्वामित्व लिन्छौँ। तर यो संविधानको स्वामित्व लिँदै गर्दाखेरि सँगैमा महिलाले, दलित समुदायले, जनजातिले, आदिवासीले, थारू समुदायले जे जस्ता विषयहरू उठाइरहनु भएको छ यसलाई आगामी दिनमा क्रमशः सबैको विश्वासका साथ यसलाई अपनत्वको दायरा बढाएर जाने सन्दर्भमा पनि हामी दृढ छौँ। त्यस्तै हामीले नेपालको समुन्नतिको 5 वर्षका खाका त्यो सँगैमा त्यसले निरन्तरता प्राप्त गर्नुपर्ने विषय हामीले समाविष्ट गरेका छौँ। तर सँगैमा आजको समाजले खोजिरहेको सुव्यवस्थाको चरण, सुव्यवस्थाका बुँदाहरूलाई पनि हामीले घोषणापत्रमा गाँसेका छौँ। यो व्यवस्था सही छ, अव्यवस्थालाई अन्त्य गर्ने हो हामीले सङ्कल्प गरेका छौँ। राजनीतिमा रूपान्तरण जरुरी छ, रूपान्तरणको विषयलाई नेतृत्व गरेर जाने हो। ठुला ठुला परिवर्तनहरू नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा भएका हुन्। अब हामी साना साना सुधारहरूको सङ्कल्प पनि यो घोषणापत्र मार्फत नेपाली काङ्ग्रेस पार्टीले गर्छौँ, हामी गरेर जान्छौँ भन्ने दृढता पनि हामीले राखेका छौँ। सार्वजनिक रूपमा पद धारण गर्दै गर्दाखेरि सम्पत्ति विवरण सार्वजनिक गर्ने हाम्रो चलन छ। हामी घोषणापत्र मार्फत हामी घोषणापत्रलाई घोषणापत्रका रूपमा होइन, घोषणा गरिरहँदै गर्दा त्यसलाई सङ्कल्पको रूपमा लिएर आएका छौँ र हामी सङ्कल्प गर्दछौँ कि सार्वजनिक पद धारण गरेको हरेक व्यक्तिले हरेक वर्ष आफ्नो सम्पत्ति विवरणलाई सार्वजनिक गर्नुपर्नेछ र सार्वजनिक गर्न बाध्यकारी कानुन हामी निर्माण गर्नेछौँ। नागरिकले अहिले पनि जिल्ला प्रशासनमा, सिडिओ कार्यालयमा, कहीँ पनि सिंहदरबारमा जाँदै गर्दा भोलि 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 भनेर झन्झटिलो अवस्था बेहोर्नु परिरहेको चित्र हामी जान्दछौँ। आज यो कोठामा जाऊ, भोलि त्यो कोठामा जाऊ, पर्सि काम हुन्छ भनिरहेको। हामी यो प्रकारको व्यवस्थापन गर्नेछौँ कि सरकारी कार्यालयहरूमा जे जस्ता प्रशासनिक झन्झटहरू छन् त्यसलाई अन्त्य गर्ने भन्ने सङ्कल्प हामीले गरेका छौँ। विद्यालयमा 36,600 भन्दा कर्मचारीहरू दरबन्दी बेगर वर्षौँदेखि हुनुहुन्छ। न तलबको टुङ्गो छ, न दरबन्दीको टुङ्गो छ, न रिटायर्ड हुँदै गर्दाको पेन्सनको टुङ्गो छ। हामी सम्बोधन गरेर त्यसलाई व्यवस्थापन गर्ने कुरा अबको सरकारको नेतृत्व गरिरहँदा हामी गरेर जानेछौँ। सहरी क्षेत्रको फोहोरको चर्चा हुँदै गर्दा विगतमा भन्ने गरिन्थ्यो कि लेख्ने गरिन्थ्यो फोहोरलाई मोहरमा बदल्ने। हामी त्यसबाट मुक्त छौँ र हामी फोहोरलाई दीर्घकालीन समाधान गर्नको निमित्त त्यसबाट विद्युत उत्पादनको कुरादेखि त्यसबाट मल उत्पादनसम्मको के कार्ययोजना हुन सक्दछ भन्ने बारेमा हामीले दृष्टिकोण बनाएर उपस्थित भएका छौँ। नागरिकमा यो व्यवस्था बदलियो, त्यो व्यवस्था बदलियो, यो सरकार आयो, त्यो सरकार आयो, तर मल आएन भन्ने खालको विषयलाई हल गर्नका लागि हामीले निजी क्षेत्र समेतसँग सहकार्य गरिराखेर यसलाई समाधान गर्नका लागि हामीले कार्ययोजना निर्माण गरेका छौँ। वैदेशिक रोजगारीमा गएका नागरिकहरू जसले जुन प्रकारको समस्या र जटिलता भोगिरहनु भएको छ त्यो विषयलाई हल गर्नका लागि हामीले हाम्रो घोषणामा सङ्कल्प गरेर त्यसलाई हल गर्ने व्यवस्थापन हामीले लिएर आएका छौँ। त्यस्तै गरेर देशभरि नै भूमिहीनहरूको समस्या छ। हामीले 46 सालको परिवर्तनदेखि नै निरन्तर यो समस्यालाई हल गर्छौँ भन्ने सङ्कल्प गर्दै आयौँ, तर सम्पन्न गर्न सकिएन। अहिले यो सरकार गठन भए पछाडि राष्ट्रिय भूमि आयोग गठन भएर देशभरि कैयौँ ठाउँमा नापीको प्रक्रिया अगाडि बढेको छ, तर नापीको प्रक्रिया भएर धनीपूर्जा वितरण पनि कैयौँ ठाउँमा भएको छ। यसलाई हामी सम्पादन गर्छौँ, सम्बोधन गर्छौँ र यसलाई हामी टुङ्गो लगाउँछौँ। सँगैमा जहाँनिर धेरै कर भयो भनेर नागरिकको बिचमा
असन्तुष्टि छ त्यसलाई न्यून कर बनाइराखेर त्यसलाई समाधान गरेर हरेक नागरिकले यो अवधिको बिचमा प्राप्त गर्ने धनी ऊर्जा प्राप्त गर्ने व्यवस्थामा हामी जानेछौँ। हामीले महत्त्वपूर्ण विषय सायद बिर्सिँदै आयौँ, बाटो बन्नु र बिजुली बल्नु हुँदै आयो, संघीयता र गणतन्त्रमा हामी जाँदै आयौँ, तर सायद हामीले सामाजिक रूपान्तरणको पाटोलाई सायद बिर्स्यौँ कि अझै घनीभूत बनाउन सकेनौँ कि। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले आज घोषणापत्र सार्वजनिक गर्दै गर्दा सङ्कल्प गरिरहेको छ कि हामी कुनै पनि सामाजिक विसङ्गतिमा, जातीय विभेदको प्रश्नमा, महिलामाथि हुने हिंसाको प्रश्नमा, बालश्रम जस्ता विषयमा यी सबै विषयहरूलाई चाहिँ हामी आफू पनि संलग्न बन्दैनौँ र त्यो संलग्न बन्नेलाई पार्टीको कुनै तहको साथीलाई पदमुक्त गर्नुको अलावा, राज्यको जिम्मेवारीबाट मुक्त गर्नुको अलावा हामी चाहिँ कानुनी रूपमा व्यवस्थापनका अलावा अबको दशकलाई सामाजिक विसङ्गति अन्त्यको दशकको रूपमा दृढतापूर्वक लिएर जाने र त्यो लिएर जाँदै गर्दा सबै राजनीतिक दलले त्यसलाई साझा कार्यसूची बनाएर जानुपर्छ भन्ने विषयमा पनि प्रष्ट छौँ। यो राखिरहँदै गर्दा मैले अब टुङ्ग्याउने क्रममा जाँदै गर्दा तपाईँहरूलाई यो पनि आग्रह गरौँ, नेपाली काङ्ग्रेस पार्टी जनताको बिचमा मत माग्न उभिँदै गर्दा 2.5 वर्षका लागि मागिरहेको छैन, 3 वर्षका लागि मागिरहेको छैन। हामी संविधानको धारा 76 को उपधारा 5 बमोजिम सम्मानित सर्वोच्च अदालतले गरेको फैसलालाई केन्द्रमा राखेर राजनीतिक दलहरूभित्र हुने द्वन्द्व या दल र दलको बिचमा हुने द्वन्द्वको आधारमा संसदलाई विघटन गर्ने भन्ने जुन पद्धति र प्रवृत्ति गएको संसदको बेलामा देखियो, हामी त्यसबाट मुक्त रहेर संसदभित्रै विकल्प रहँदासम्म विघटनमा नजाने भन्ने जुन संविधान र सम्मानित सर्वोच्च अदालतको स्पिरिट रह्यो, त्यसको जगमा हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ कि यो संसदलाई पुरा स्थिरताका साथ 5 वर्ष हामी कायम राख्नेछौँ र हामी सँगैमा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट यस्तै खालको प्रतिबद्धता अरूसँग पनि अपेक्षा गर्दछौँ। म तपाईँहरू समक्ष यो राख्न चाहन्छु। तपाईँहरूको बिचमा मैले घोषणापत्रको सन्दर्भमा केही सारमा मैले राखेँ। यसपछि तपाईँहरूको बिचमा म डाक्टर स्वर्णिम वाग्लेलाई निम्त्याउन चाहन्छु। डाक्टर स्वर्णिम वाग्लेले केही थप हामीले बनाएका कार्ययोजनाहरूमध्ये केही आर्थिक सन्दर्भमा बनाइएका योजना, केही सङ्कल्पहरू तपाईँहरूको बिचमा राख्नुहुनेछ। डाक्टर वाग्ले। आदरणीय सभापति एवं सम्माननीय प्रधानमन्त्रीज्यू, सम्पूर्ण प्रिय पत्रकार साथीहरू, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन 2079 को सन्दर्भमा तयार गरिएको नेपाली काङ्ग्रेसको सङ्कल्पको सार्वजनिकीकरण कार्यक्रममा यहाँहरूलाई स्वागत छ। महामन्त्री विश्वप्रकाश शर्माज्यू संयोजक रहनुभएको यस समितिले एउटा मस्यौदा समिति, उपसमिति गठन गरेको थियो। त्यो विशेष जिम्मेवारी मलाई दिनुभएकोमा म हार्दिक धन्यवाद ज्ञापन गर्छु र मेरो टिममा रहनुभएका साथीहरू गेजा शर्मा वाग्ले, प्रताप पौडेल, कृष्ण पौडेल, दिपेश घिमिरे, प्रीति मण्डल र समग्र घोषणापत्र टिममा पनि रहनुभएको र यो ड्राफ्टिङ कमिटीमा 24 घण्टा खटिएर एकदम विशेष सल्लाहकार र संयोजनकर्ताको भूमिकामा रहनुभएका प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल सबैलाई म मेरो टिमको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय महामन्त्रीज्यूले धेरै कुराहरू राखिसक्नु भएको छ। म यो घोषणापत्र अथवा सङ्कल्प पत्रको स्ट्रक्चरको बारेमा यहाँहरूलाई केही जानकारी दिन्छु, त्यसपछि कन्टेन्टका केही हाइलाइट्सहरूबारे अलिकति प्रकाश पार्न चाहन्छु। पहिलो खण्ड हामीले यसमा समसामयिक राजनीति र राष्ट्रिय मुद्दाहरूमा नेपाली काङ्ग्रेसको दृष्टिकोण भनेर राखेका छौँ। दोस्रो खण्डमा यो निरन्तरतामा नवीनताको थिमलाई क्याच गर्ने गरेर 5 सालमा बिपी कोइरालाले हाम्रो ध्येय लेख्नु भएको थियो र जुन त्यो इथोस, जुन एउटा पोलिटिकल फिलोसफी त्यति बेला उहाँले प्रतिबिम्बित गर्नुभएको थियो, त्यसैको निरन्तरताका स्वरूपमा यो इतिहासका 7 दशक लोकतन्त्रको अथक यात्रा भनेर खण्ड 2 मा हामीले आफ्नो ऐतिहासिक विरासतको बारेमा केही चर्चा गरेका छौँ। लोकतान्त्रिक आन्दोलनको संवाहकको रूपमा होस्, लोकतान्त्रिक समाजवाद र आर्थिक विकासको अभियन्ताका रूपमा होस् वा सामाजिक रूपान्तरणको उत्प्रेरकको रूपमा होस्, नेपाली काङ्ग्रेसको विगत 75 वर्षदेखिको यो देशमा जुन भूमिका छ त्यसलाई हामीले एउटा कम्प्लिटनेस, एउटा पूर्णताका लागि पनि त्यो खण्ड 2 मा उल्लेख गरेका छौँ। त्यसपछि खण्ड 3 मा हामी अलिकति भविष्यमुखी भएका छौँ। हामीले चाहिँ अबको बाटो के हो त, विरासतका कुराहरू सधैँ छन्, तर अबको भविष्यको एजेन्डा पनि नेपाली काङ्ग्रेससँगै छ र भनेर त्यो समुन्नत नेपालको मार्गचित्रको बारेमा हामीले समुन्नतिका केही सैद्धान्तिक आधारहरू, तात्कालिक तुरुन्तै गर्नुपर्ने केही आर्थिक विषयहरू,
तुरुन्तै सम्बोधन गर्न पर्ने केही भौतिक पूर्वाधारका एजेन्डाहरू र यो सबै एजेन्डालाई सम्बोधन गर्नको लागि हामीले साधन स्रोतको जोहो कसरी गर्दैछौँ भनेर वित्तीय व्यवस्थापनको विषय पनि यसमा आउनेछ। खण्ड 4 मा हामीले सङ्घीयताको सबलीकरण र प्रदेश सरकार भनेर अहिलेको यो सङ्घीयताकै बारेमा र प्रदेश सरकारको पनि हामी चाहिँ निर्वाचन गर्न गइरहेको हुनाले खण्ड 4 हामीले त्यसलाई डिभोट गरेका छौँ। खण्ड 5 मा हामीले 11 वटा विशेष क्षेत्रहरूमा चाहिँ केही लक्ष्यहरू राखेका छौँ। यसमा शिक्षा, स्वास्थ्य, उद्यम, रोजगारी, डिजिटलाइजेसन, जलवायु परिवर्तनदेखि लिएर अब कृषि, भौतिक पूर्वाधार, पर्यटन इत्यादि कुराहरू चाहिँ छन्। र अन्तमा हामीले हाम्रो प्रतिज्ञा के गर्छौँ के गर्दैनौँ, अव्यवस्थादेखि सुव्यवस्थासम्म भन्ने कुरा अघि महामन्त्रीज्यूले पनि केही राखिसक्नुभयो, केही तथ्याङ्कका कुराहरू छन् र हाम्रो सार्वजनिक अपिल पनि यसमा चाहिँ सम्मिलित छ। यसरी हामीले करिब 52 पेजको घोषणापत्र चाहिँ सङ्कल्पपत्र हामीले तयार गरेका छौँ। 3टा विशेषता चाहिँ यसमा म पत्रकार साथीहरूलाई राख्न चाहन्छु। पहिलो, यो अलिकति यथार्थपरक छ। घोषणापत्र भन्नासाथ दलहरूलाई एउटा लाग्दै आएको आरोप के हो भन्दाखेरि मनगणन्य कुराहरू, एकदम हावादारी कुराहरू गर्ने गरिएको छ भनेर भनिन्छ। हामीले यसपालि असाध्यै यथार्थपरक, वास्तविकताप्रति बलियो चेत भएको सङ्कल्पपत्र यहाँहरू समक्ष लिएर आएका छौँ। हामी कहाँ छौँ र कहाँ पुग्न सकिन्छ भन्ने कुरा अनुभवजन्य निष्कर्षको आधारमा हामीले चाहिँ राखेका छौँ र राज्यले तय गरेका, नेपाली कङ्ग्रेस एउटा सिरियस गभर्निङ पार्टी हो। हामी अहिले पनि सरकारमा छौँ, पहिला पनि सरकारमा थियौँ र फेरि पनि सरकारमा जान्छौँ। त्यसैले सरकारमा बस्दाखेरि बनाइएका दिगो विकासका लक्ष्यहरू, योजनाहरू, आयोजनाहरू चाहिँ हामीले यो त्योसँगको तादात्म्यता मिल्ने गरेर हाम्रो सङ्कल्पपत्रमा पनि विकासका लक्ष्यहरूलाई चाहिँ राखेका छौँ। दोस्रो, यो स्थानीय निर्वाचन भर्खरै सम्पन्न भयो, त्यसबेला तयार गरिएको सङ्कल्पपत्र र यो प्रतिनिधि सभाको अथवा प्रदेश सभाको लागि हुँदै गएको निर्वाचनको बीच पनि एउटा निरन्तरता छ। सो 5 सालदेखिकै पनि सैद्धान्तिक आधारको हिसाबले निरन्तरतामा नवीनता भयो। तर अहिले स्थानीय र यो पनि यसलाई तपाईँले भाग 1 र भाग 2 कै रूपमा बुझ्न सकिने किसिमले हाम्रो शैलीको रूपमा पनि सारको रूपमा पनि यो चाहिँ एउटा कन्टिन्युटी नै हो। त्यसैले स्थानीयमा बोलिएका धेरै कुराहरू हामीले यहाँ दोहोऱ्याएका छैनौँ। धेरै कुराहरू चाहिँ त्यति बेला राष्ट्रिय एजेन्डाहरूमा पनि बोलिएका कुराहरू यहाँ हामीले दोहोऱ्याएका छैनौँ। त्यस मानेमा यो 2टा सङ्कल्पपत्रलाई सँगसँगै पढिदिन हुन पनि म आग्रह गर्दछु। तेस्रो चाहिँ यस्तो तरुण जनसाङ्ख्यिक बनोट भएको हाम्रो देशमा एउटा आशावादको सञ्चार गर्नुपर्छ भनेर यो सङ्कल्पमा चाहिँ हामीले अलिकति युवा बेरोजगारीको यो नैराश्य चिर्नका लागि नयाँ स्रोतहरू के हुन सक्छन्, आर्थिक वृद्धिका, आर्थिक समृद्धिका आधारहरू, समुन्नतिका आधारहरू के हुन सक्छन् भनेर केही नयाँ विषयहरूमा अलिकति गहिरो गृह कार्य गरेर ती विषयहरू यहाँहरू समक्ष पस्केका छौँ। डिजिटलाइजेसनको विषय, स्वदेशी उत्पादनको विषय र केही नीतिगत कुराहरूमा एउटा ओम्निबस नीतिगत सुधार नै भनेर हामीले चाहिँ वार्षिक करिब 2.5 लाख नयाँ रोजगारी सिर्जना गर्न सक्ने केही विश्वसनीय आधार तयार गर्ने किसिमले अगाडि गरेका छौँ। एउटा उज्जवल भविष्यको महत्त्वाकांक्षा छ, तर यसमा हामीले चाहिँ फराकिलो आर्थिक वृद्धि, असल शासनका केही आचरणगत र अवधारणागत सुधारप्रतिका हाम्रा प्रतिबद्धता र एउटा प्रेरणादायी समुन्नतिको मार्गमा हिँड्न सक्छौँ भन्ने एउटा उद्घोष पनि यो सङ्कल्पमा छ। यस मानेमा बिपी कोइरालाले 5 सालमै भन्नुभएको जुन कुराहरू थियो त्यसलाई हामीले राजनीतिक रूपमा एउटा असल शासन भएको उदार लोकतन्त्र, समन्यायिक समाज र विशाल मध्यम वर्ग मिडल क्लास भएको उद्यम मैत्री, उद्यम अनुकूल एउटा गतिशील अर्थतन्त्र हामी बनाउँछौँ भनेर अलिकति असल शासन र अर्थतन्त्र बलियो बनाउने एजेन्डालाई हामीले यो शान्ति प्रक्रिया, संविधान निर्माणपछि फेरि रिक्लेम गर्ने एउटा स्पिरिट पनि यो सङ्कल्पपत्रमा घुसेको छ। अब साथीहरूलाई म केही 4-5 वटा राजनीतिक दृष्टिकोणबारे कुराहरू राख्छु यस सङ्कल्पपत्रमा लेखिएको। मुख्यतः 5 वटा कुरा हामीले यसमा उठाएका छौँ। सत्ता स्वार्थका आधारमा बनेको नेपाल कम्युनिस्ट पार्टी आन्तरिक शक्ति सङ्घर्षको कारणले विघटन भएको र नेकपा एमाले संवैधानिक रूपमा राज्य सञ्चालन गर्न असफल भएको दाबी यो सङ्कल्पमा परेको छ। दोस्रो मुद्दा, लोकतन्त्र र संविधानको रक्षार्थ पुनर्स्थापित प्रतिनिधि सभाले स्थिर सरकार बनाएको र नागरिकता विधेयक लगायत 30 वटा कानुन निर्माण गरेर त्यो पुनर्स्थापना पुष्टि भएको दाबी यस सङ्कल्पपत्रमा परेको छ। तेस्रो हाम्रो राजनीतिक दृष्टिकोण छ अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्धमा एउटा सन्तुलन कायम गर्दै धेरै रूपान्तरणकारी आयोजनाहरू, विशेष गरी जलविद्युतको क्षेत्रमा उत्पादनदेखि लिएर व्यापार,
एनर्जी प्रोडक्सन र ट्रेडका विषयहरूमा चाहिँ जुन रूपान्तरणकारी आयोजनाहरू सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा यो विगत 1 वर्षमा भएको छ त्यसलाई हामीले प्रधानताका साथ उल्लेख गरेका छौँ। नम्बर 4 मा संविधानमा को पूर्ण स्वामित्व लिँदै लोकतान्त्रिक प्रक्रिया मार्फत संविधान संशोधन गरेर सम्पूर्ण नेपाली नागरिकले अपनत्व र स्वामित्व ग्रहण गर्ने दस्तावेज बनाउने प्रतिबद्धता पनि हामीले यसमा पुनः दर्ज गरेका छौँ। र अन्तमा राष्ट्रियता, राष्ट्रिय सुरक्षा तथा विदेश नीति जस्ता अहम विषयमा राष्ट्रिय सहमतिको साझा दस्तावेज बनाउने पहल र त्यसमा विदेश नीतिमा पनि 12 बुँदे ठोस प्रस्ताव हामीले चाहिँ राखेका छौँ। त्यसैले यो 5वटा जति चाहिँ हामीले राजनीतिक पाटोमा त्यो खण्ड कमा खण्ड 1 मा चाहिँ यसरी उल्लेख गरेका छौँ। दोस्रो खण्ड मैले साथीहरूलाई अघि निवेदन गरिसकेँ, अलिकति ऐतिहासिक विरासतका कुरा छन्, यी पूर्णताको लागि हामीले रिफ्लेक्ट गरेका हौँ, त्यो पछि डकुमेन्टमा यहाँहरूले देख्नुहुनेछ। अब यसको मूल अंश चाहिँ खण्ड 3 हो, त्यो अलिकति भविष्यमुखी छ, अलिकति आशावादी छ, अलिकति प्रेरणादायी छ र त्यसमा हामीले समुन्नतिको मार्गचित्र भनेर पेश गरेका छौँ र समुन्नतिका 5 सैद्धान्तिक आधारहरू वा आयामहरू भनेर हामीले 5वटा खम्बा तयार गरेका छौँ। पहिलो हो यो लोकतान्त्रिक प्रणालीकै पद्धतिकै पनि शुद्धिकरण र सुशासनका कुराहरू पर्छन्, गुड गभर्नेन्सको एजेन्डा त्यहाँ छ। दोस्रोमा समावेशी आर्थिक सामर्थ्य, एउटा फराकिलो आधार, आर्थिक आधार भएको अर्थतन्त्र हामी बनाउन चाहन्छौँ भन्ने कुरा, इकोनोमिक एजेन्डा त्यो दोस्रो खम्बामा छ। तेस्रो गुणस्तरीय शिक्षा, स्वास्थ्य, भरपर्दो सामाजिक सुरक्षाको खाकामा नै हामी यो समन्यायिक समाज, नेपाली समाजको निर्माण गर्छौँ भन्ने तेस्रो आधार त्यहाँ छ। चौथो जलवायु परिवर्तन, वातावरण र विपद व्यवस्थापनका मुद्दाहरू, पर्यावरणीय मुद्दाहरू चाहिँ चौथो आयामको रूपमा प्रस्तुत छ। र 5औँमा चाहिँ हामीले सार्वभौमिक समानता, यो प्रिन्सिपल अफ सभरेन रेसिप्रोसिटी र सशक्त अन्तर्राष्ट्रिय भूमिकाको बारेमा चाहिँ हामीले बोलेका छौँ। यो हाम्रो अन्तर्राष्ट्रिय फाँटका विषयहरू यसमा परेका छन्। यो बोल्दै गर्दाखेरि हाम्रो पृष्ठभूमिमा केही सङ्क्रमणहरू, यो पृथ्वीले नै एउटा कोल्टे फेर्दैछ। हामी होलोसिन भन्ने एउटा भौगोलिक युगबाट एन्थ्रोपोसिन भन्ने भौगोलिक युगमा जाँदैछौँ। क्लाइमेट चेन्जको विषय असाध्यै प्रधान बनेको छ। हाम्रो जियोपोलिटिकल भू राजनीतिक शिफ्ट भइराखेको छ। ग्लोबल सेन्टर अफ इकोनोमिक एक्टिभिटी सन् 2050 मा एसियाकै मध्यभाग हाम्रै हिमालयतिरै आएर बस्ने भन्ने प्रक्षेपणहरू हामीलाई थाहा छ। भारत, चीन लगायत उदीयमान एसियाली छिमेक राष्ट्रहरू छन् भनेपछि यो जियोपोलिटिकल शिफ्टका कुराहरू पनि छन्। र हाम्रो देशभित्रै पनि एउटा ठुलो शिफ्ट चाहिँ जनसाङ्ख्यिक परिवर्तन जुन भइराखेको छ, जनसाङ्ख्यिक बनोटमा आइरहेको यो द्रुत परिवर्तन छ, जुन 25 वर्षभन्दा मुनि आधा जनसङ्ख्या छ। हामी अर्को 8-10 वर्षमा बुढ्यौलो समाजतिर जाँदैछौँ। 25-30 वर्षमा हामी एउटा प्राउड एजेड सोसाइटी बन्दैछौँ भनेपछि अर्को 1-1.5 पुस्तामा हामीले फड्को मार्नुपर्ने एउटा चाहिँ भिजन दिनको लागि पनि ती ब्याकग्राउन्डका शिफ्टहरू र ट्रान्जिसनहरूलाई हामीले चाहिँ मध्यनजर गरेर एक किसिमको खाका प्रस्तुत गरेका छौँ। यसमा हामीले गतिशील अर्थतन्त्र भएको समन्यायिक मुलुक जहाँ चरम गरिबीलाई हामीले एक अङ्कमा सीमित गर्नेछौँ, लेस देन 10%। अर्को 5 वर्षमा हामीले प्रति व्यक्ति आयका स्थिर मूल्यमा, चालु मूल्यमा विभिन्न प्रक्षेपणहरू गरेका छौँ र समग्र खर्चको त्यो समुन्नतिको रोडम्यापलाई पुरा गर्नको लागि कति खर्च चाहिन्छ र त्यसको आकलन र अपुग रकमबारे पनि हामीले केही बोलेका छौँ। र यसमा मैले भनिहालेँ, सम्माननीय प्रधानमन्त्री यसभन्दा अघिल्लो पटक प्रधानमन्त्री हुनुहुँदाखेरि हामीले दिगो विकासको रोडम्याप लिएर आएका थियौँ। त्यसैलाई टेकेर, त्यसैसँग तादात्म्यता मिलाएर यो सस्टेनेबल डेभलपमेन्ट गोल्सका रिसोर्स फ्रेमवर्कसँग पनि हाम्रो घोषणापत्रलाई गाँसेका छौँ। यस मानेमा यो यथार्थपरक छ र यो विश्वसनीय छ भन्ने हाम्रो दाबीलाई यसले थप पुष्टि गर्छ जस्तो मलाई लाग्छ। तर मध्यम कालको रोडम्याप दिँदै गर्दाखेरि एक किसिमको अधैर्यता छ समाजमा। तुरुन्तै चाहिँ के गर्छौ तिमीहरूले भन्ने प्रश्न पनि जायज भए हुनाले हामीले तात्कालिक आर्थिक एजेन्डा भनेर 5वटा विषयमा बोलेका छौँ। एउटा यो आयातको विषय, हाम्रो बाह्य असन्तुलनको विषय, कर्जा र तरलताको विषय र अहिले चर्कँदै गएको मुद्रास्फीतिको विषयमा पनि हामीले यसलाई तत्कालै 6 महिनादेखि 1 वर्षभित्रै हामी सम्बोधन गर्छौँ भन्ने कमिटमेन्ट छ। त्यो अगाडिको खाका मिडियम टर्म भयो, यो चाहिँ हामीले तुरुन्तै गर्ने भनेर, त्यही भएर नाम पनि हामीले तात्कालिक आर्थिक एजेन्डा भनेर भनेका छौँ। त्यसपछि सार्वजनिक आय र खर्च, पब्लिक फाइनेन्स बारे हामीले केही बोलेका छौँ। त्यसपछि यो औद्योगिक पूर्वाधार र नेपाली उत्पादन प्रवर्धन र युवाहरूलाई विशेष चासो रहेको विषय डिजिटलाइजेसनको विषयमा हामीले चाहिँ तत्कालै हामी केही नयाँ कुराहरू लिएर आउँछौँ, केही नवीन कुराहरू लिएर आउँछौँ भनेर राखेका छौँ। चौथो रोजगारी र सिपलाई हामीले जोडेर त्यो तात्कालिक आर्थिक एजेन्डामा छ। र 5औँ चाहिँ स्वच्छ ऊर्जाको क्षेत्रीय खपत भनेर आन्तरिक
र दक्षिण एसियाली लेभलमै अहिले जुन जुर्मुराइरहेको एक किसिमको पहलहरू छन् त्यसलाई अझै थप मूर्तता दिनको लागि पहल चार्छौँ भनेर। सो आर्थिक एजेन्डामा यी 5 विषय भए। त्यसपछि यो तात्कालिक भौतिक पूर्वाधार एजेन्डा भनेर पनि हामीले अहिलेको सबैको चासो रहने 4 लेनका बाटोहरूदेखि लिएर सुरुङ मार्गका विषयहरूदेखि लिएर ठुला ठुला सिँचाइ परियोजनाहरूदेखि लिएर हरेक घरमा एक धारा पुर्याउने विषय, हरेक घरमा बिजुली पुर्याउने विषयहरू कुराहरू छन्। ऊर्जाको पनि हामी चाहिँ 10,000 मेगावाट पुर्याउने, प्रति व्यक्ति युनिट 1200 युनिट पुर्याउने जस्ता कुराहरू चाहिँ तात्कालिक भौतिक पूर्वाधारका एजेन्डाहरूमा छन्। अघि मैले सुरुमा भनेको 5-8 वर्षको कुरा भयो, बाँकी दशकका कुराहरू जुन दिगो विकासका लक्ष्यहरूसँग जोडिने गाँसिने भए। तर यो तात्कालिक आर्थिक र भौतिक पूर्वाधार चाहिँ साथीहरूले यो 1 वर्षभित्र नै हामीले यसलाई केही मोमेन्टम दिन्छौँ भन्ने सङ्कल्प यो डकुमेन्टमा परेको छ। त्यसपछि हामी केही क्षेत्रगत प्राथमिकतामा गएका छौँ। यसमा 11वटा क्षेत्रमा केही परिमाणात्मक लक्ष्यहरू छन् जसलाई नाप्न सकियोस्, जसलाई भेरिफाई गर्न सकियोस्, जसप्रति हामी आफै उत्तरदायी बन्न सकौँ, त्यस्ता खालका गोल्सहरू, लक्ष्यहरू, टार्गेट्सहरू चाहिँ हामीले तय गरेका छौँ। अब विशेष अलिकति हाइलाइट गर्न मलाई मन लागेको विषयहरू म यहाँ समक्ष उल्लेख गर्छु। पहिलो, यो सामाजिक सुरक्षामा धेरै नै यो पपुलिस्ट कम्पिटिसन भइरहेछ यो देशमा। हामीले 74 सालकै घोषणापत्रमा के लिएर आयौँ भन्दाखेरि एउटा एकीकृत अवधारणा, सामाजिक सुरक्षाको एकीकृत अवधारणा। यो पपुलर हुने नाममा कहीँ टुक्रे वितरणमुखी कार्यक्रमहरूमा मात्रै हामी नअल्झौँ, एउटा पार्टीले गर्ला अर्को पार्टीले पछ्याउन बाध्य होला। यसको एकीकृत धारणा, कोखदेखि शोकसम्म, जन्मेदेखि मृत्युसम्मको जीवन चक्रका जोखिमपूर्ण चरणहरूमा राज्यले कसरी कहाँ कति भरफेक गरिदिन सक्छ भन्ने कुराहरूको चाहिँ एउटा युनाइटेड फ्रेमवर्क चाहिँ हामीले प्रस्तुत गरेका थियौँ पहिला पनि, र त्यसलाई हामीले स्थानीयमा पनि प्रस्तुत गर्यौँ र अब पनि हामीले यसलाई अगाडि लाँदैछौँ। यसमा अहिले प्रमुखता रूपमा हामीले चाहिँ स्वास्थ्यको एङ्गलबाट हेर्दाखेरि 373 को एउटा नयाँ अवधारणा लिएर आएका छौँ। 3 वर्ष मुनि र 73 वर्षभन्दा माथिलाई निःशुल्क स्वास्थ्य उपचार भन्ने कन्सेप्ट यो पछि गएर यो राष्ट्रिय स्वास्थ्य बिमाको फ्रेमवर्कमै गएर गाँसिने हो। तर अहिलेलाई 373 को कन्सेप्ट हामीले लिएर आएका छौँ। हामीले जनसङ्ख्याको प्रक्षेपणहरू हेर्दाखेरि करिब 38 देखि 39 लाखको हाराहारीमा यो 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 जनसङ्ख्या हामीले यसलाई सम्बोधन गर्नेछौँ। 5 वर्षभित्र हामीले 100% नेपालीहरूलाई स्वास्थ्य बिमाको खाकाभित्र लिएर आउनेछौँ। तिर्न सक्नेले योगदानमा आधारित त्यो बिमा प्रिमियमहरू तिर्छ, तर 65 वर्षभन्दा माथिको लागि बिमा निःशुल्क हुन्छ। यी यावत कुराहरू स्वास्थ्यको एउटा एकीकृत खाकाभित्र चाहिँ हामीले त्यसरी लिएर आएका छौँ। दोस्रो विषय उद्यम र रोजगारी अभियान हो। प्रत्येक वर्ष हामीले गरेको आकलन अनुसार करिब 2 देखि 2.5 लाख नयाँ रोजगारी सिर्जना गर्न सकिन्छ। यो केही सशर्त कुराहरू छन्। यसमा हामीले एम गरेका रिफर्महरू गर्न सकियो भने यो खालको रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने छ। यहाँ डिजिटलाइजेसनको ठुलो फड्को मार्ने सम्भावना हामीले देखेका छौँ। स्वदेशी उत्पादन जुन सामान्य प्रधानमन्त्री ज्यूकै पालामा आएको बजेटमा स्वदेशी नेपाली उद्योग नेपालमै रोजगार, आफ्नो उत्पादन आफ्नै व्यापार भन्ने नारालाई सम्बोधन गर्ने जुन स्वदेशी उत्पादनसँग केन्द्रित कार्यक्रम छ, त्यसबाट पनि हामीले नयाँ रोजगारी सिर्जना गर्ने आधारहरू छन्। तर मुख्यतः आर्थिक सुधारको अर्को चरणमा जानको लागि हामीले करिब 30 देखि 40 वटा ऐनहरू कुनै खारेज गर्नुपर्ने, कुनै संशोधन गर्नुपर्ने र त्यहाँ ग्याप भएको छ भने नयाँ कानुनै निर्माण गरेर एउटा निजी क्षेत्रमा एउटा उद्वेलन नै ल्याउने खालको ओम्निबस आर्थिक सुधारको प्याकेजको पनि यसमा वकालत गरेका छौँ। एफएनसीसीआई, सिएनआई लगायत निजी क्षेत्रका साथीहरूले यो बारम्बार उठाइराख्नु भएको कुरा पनि हो। तर हामीले पनि त्यसमा चाहिँ सेलेक्टिभली यो प्याकेजकै रूपमा आउनुपर्छ। करिब 30, 40, 50 वटा ऐनहरूले हाम्रो समृद्धि, हाम्रो समुन्नतिको एजेन्डालाई प्रत्यक्ष सरोकार राख्ने भावनाले तिनको खारेजीदेखि संशोधनदेखि लिएर यी कुराहरूमा चाहिँ हामी काम गर्छौँ भन्ने प्रतिबद्धता पनि छ। र कृषिमा उत्पादकत्व र आकार बढाउने तर रोजगारीको सङ्ख्या अन्य क्षेत्रमा चाहिँ ट्रान्सफर गरेर व्यवस्थापन गर्ने जस्ता कुराहरू पनि पर्दछ। तेस्रो, जलवायु परिवर्तनको एजेन्डा अघि मैले राखिसकेँ। विश्वव्यापी हाम्रो कमिटमेन्ट छ। त्यो सशक्त अन्तर्राष्ट्रिय भूमिका भन्दाखेरि 2टा विषयमा हामीले विशेष ध्यान दिनेछौँ। एउटा एलडीसी ग्रेजुएसन, अति कम विकसित मुलुकको दर्जाबाट हामी स्तरोन्नति हुँदै गर्दाका त्यो सङ्क्रमणलाई कसरी व्यवस्थापन गर्ने, र अर्को यो हिमालय हिन्दुकुश श्रृङ्खलाको कस्टोडियन नै नेपाल भए हुनाले यसलाई हामीले इन्टरनेसनल फोरमहरूमा सशक्त रूपले उठाउँछौँ। क्लाइमेट चेन्जको विषय र बाहिर ओकालत गर्दै गर्दा हामी भित्रको एड्याप्टेसनका मुद्दाहरूलाई पनि हामीले प्रधानताका साथ जानुपर्छ। प्रधानमन्त्रीज्यूले ग्लास्गोमा उठाउनु भएको थियो सन् 2045 मा हामी नेट कार्बन जिरो चाहिँ एमिसन भएको मुलुक हुन्छौँ भने हुनाले त्यही खालको महत्त्वाकांक्षा
विद्युतीय चुलोमा सवारी साधनहरूमा ऊर्जा उत्पादनमा यो डर्टी सोर्सेस अफ फ्युअललाई प्रतिस्थापन गर्ने विषयहरूमा चाहिँ केही महत्त्वाकांक्षी लक्ष्यहरू पनि छन्। अघि गभर्नेन्सका असल शासनका एजेन्डामा महामन्त्रीज्यूले राखिसक्नुभयो। हामी के गर्छौँ के गर्दैनौँ भन्ने कुराको प्रतिज्ञा नै आएको छ र अव्यवस्थालाई सुव्यवस्थामा बदल्ने प्रतिबद्धताको बारेमा उहाँले राखिसक्नुभयो र काङ्ग्रेसको नीतिगत नेतृत्वमा विगत 30 वर्षमा भएको विकासको बारेमा पनि धेरै कुराहरू राखिएको छ। अब म अन्ततिर लागेँ अलिकति क्षेत्रगत प्राथमिकताका विषयहरूमा चाहिँ अब शिक्षामा हामीले केही कुराहरू आइडेन्टिफाई डायग्नोसिस गरेका छौँ। अहिलेको मूल चुरो सङ्कट के हो? एउटा सिकाइको सङ्कट, एउटा सिप र बजारसँग नजोडिएको शिक्षा प्रणाली र छरिएको साधन स्रोतको विषयमा हामीले यसलाई उठाएका छौँ र यसलाई सम्बोधन गर्दै महिला साक्षरता 15 देखि 24 वर्षको उमेरमा करिब 95% पुर्याउने, इन्टरनेट पहुँच शैक्षिक संस्थाहरूमा 80% पुर्याउने, कक्षा 11 को भर्ना 50% पुर्याउने र पाठ्यक्रमलाई पनि अलिकति भोकेसनल र टेक्निकल स्लान्ट दिनको लागि 40% जति करिकुलम चाहिँ यो टेक्निकल र भोकेसनल हुने भन्ने खालको कुराहरू शिक्षामा परेका छन्। स्वास्थ्यमा अघि मैले भनिहालेँ केही कुराहरू, सहज पहुँच र गुणस्तरको लागि एकीकृत राष्ट्रिय स्वास्थ्य प्रणाली, एउटा युनिफाइड हेल्थ सिस्टमको हामीले चाहिँ एडभोकेट गरेका छौँ। त्यसमा बीमा, स्वास्थ्य बीमामा नेपाली कांग्रेसको सरकारहरूले निरन्तर काम गर्दै आएका छन् र यो हाम्रो फ्ल्यागशिप सोशल रिफर्मको एजेन्डा हो। यसलाई हामी यो एकीकृत राष्ट्रिय स्वास्थ्य प्रणालीको एउटा सिग्नेचर इनिसिएटिभको रूपमा अगाडि लाँदैछौँ। उपचार गर्न नपाएर कसैले घर खेत बेच्न नपर्ने त्यो आधारभूत सिद्धान्तलाई टेकेर यो 100% बीमा, सक्नेले प्रिमियम तिर्छ, नसक्नेको लागि अनुदानै दिएर हामी चाहिँ यसरी अगाडि बढ्छौँ। अनि अहिले अब यो मातृ मृत्युदर, औसत आयुका कुराहरू, बाल कुपोषणलाई 20%मा झार्ने कुराहरू र अहिले यो साइलेन्ट एपिडेमिकको रूपमा आएको नसर्ने रोग, नन कम्युनिकेबल डिजिजेसको बारेमा पनि चाहिँ हामीले स्पष्टसित यसलाई विशेष रूपमा उठान गरेका छौँ। यसलाई 1/3ले घटाउने भन्ने लक्ष्य पनि यहाँ राखिएको छ। उद्यम, रोजगारी र निजी क्षेत्रमा अघि मैले भनिहालेँ, फराकिलो र उच्च आर्थिक वृद्धि, रोजगारीका नयाँ स्रोत र निजी क्षेत्रमा गतिशीलताका कुराहरू छन्। हामीले यसमा अहिले साथीहरूलाई पछि हाम्रो पत्रकार सम्मेलनमा म डिटेलमा भनौँला कुन आधारमा यी अङ्कहरू ल्याइयो भन्ने कुरा। तर अहिले एक किसिमको यो इम्प्लोइमेन्ट ग्रोथ इलास्टिसिटी भन्छौँ हामी, यति प्रतिशतले आर्थिक वृद्धि भयो भने कति प्रतिशतले रोजगारी सिर्जना हुन्छ भन्ने एउटा मोटामोटी आकलनको थाकाभित्र रहेर हामीले पछिल्लो चाहिँ लेबर फोर्स सर्वे, श्रम शक्ति सर्वेक्षणमा 21 वटा औद्योगिक वर्गीकरणहरूलाई केलाएर कृषिमा, थोक तथा खुद्रा बिक्रीमा, उद्योगमा, निर्माणमा, शिक्षामा कति रोजगारी भइराखेको छ र उपयुक्त नीतिगत सम्बोधन भयो भने हामीले कति वृद्धि गर्न सक्छौँ रोजगारी भन्ने आकलनले नै त्यो 2 देखि 2.5 लाखसम्मको अङ्कमा हामीले चाहिँ प्रवेश गरेका हौँ। डिजिटलाइजेसनमा ठुलो फड्को, 2 लाख युवाहरूलाई यो गिग इकोनोमीमा जोड्ने अवधारणाहरू लिएर आइएको छ र अघि मैले स्वदेशी उत्पादन र कृषिका कुराहरू गरेँ। तर यो सबैको सशर्त कुरा हो के बा भने यो ओम्निबस आर्थिक सुधारमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। डिजिटलाइजेसनमा ई-कमर्स, बिजनेस प्रोसेस आउटसोर्सिङदेखि लिएर यो कृत्रिम आर्टिफिसियल इन्टेलिजेन्समा नेपालमा अहिले भइरहेका कुराहरूलाई हामीले औपचारिकता दिन्छौँ, यसलाई सहजीकरण गर्छौँ र युवा यो सृजनशीलताको उद्वेलनलाई हामीले चाहिँ पुँजीकृत गरेर अगाडि बढ्ने भन्ने खालको एजेन्डा छ। जलवायु परिवर्तनमा मैले भने, कृषिमा मैले भने, पर्यटनमा हामीले चाहिँ करिब 20 लाख पर्यटकहरू भित्र्याउने, प्रतिदिन $100 उनीहरूले खर्च गरून् र एभरेजमा 15 दिन। अब यसलाई कसरी त एउटा उदाहरणको रूपमा कि अहिले के छ त, अहिले चाहिँ हामी करिब 11-12 लाख पर्यटक कोभिड अगाडि जम्मा $48 प्रतिदिन उनीहरूले खर्च गर्ने र जम्मा औसत बसाइ 13 दिन। भनेपछि त्यहाँबाट यहाँ जानको लागि 20 लाख, $100 र 15 दिन बस्ने पर्यटक बनाउनको लागि के सुधारहरू गर्नु पर्यो त? एयरलाइनको रिफर्मदेखि लिएर, होटल संरचनादेखि लिएर, जनशक्ति निर्माणदेखि लिएर यी कुराहरूमा हाम्रो एजेन्डाले बोलेको छ। भौतिक पूर्वाधार मैले अघि भनिहालेँ, आधा घण्टाभित्र पक्की सडक पुग्ने जनसङ्ख्या 75%, सुरक्षित आवास भएका 55% र सबै राष्ट्रिय गौरवका भौतिक आयोजनाहरू चाहिँ हाम्रो 5 वर्षको कार्यकालमा सुसम्पन्न गर्ने प्रतिबद्धता, सङ्कल्प यहाँ छ। 10,000 मेगावाटको ऊर्जाका कुराहरू छन्। कला, साहित्य, खेलकुदमा पनि हाम्रा सर्जकहरूलाई प्रोत्साहन गर्ने र नेपालको यो विविधतापूर्ण सांस्कृतिक सहअस्तित्व र एउटा नेपाली राष्ट्रियताको पुनर्जागरण, अङ्ग्रेजीमा यसलाई रेनेसाँ पनि भनिन्छ, त्यो पुनर्जागरण जुन 74 मै पनि हामीले भनेका थियौँ तर हामीले सरकार चलाउन पाएनौँ त्यसपछि लामो समय र यसलाई चाहिँ 5 वर्षको टर्म एउटा स्टेबल गभर्मेन्ट लिड गर्दाखेरि यो एजेन्डालाई पनि हामीले प्रधानता दिनेछौँ। र अन्तमा फेरि त्यही सामाजिक सुरक्षा, जीवन चक्रका सबै जोखिमपूर्ण चरणमा राज्यको भरथेक हुने अवधारणालाई हामीले गर्भावस्था र मातृत्व, बाल पोषण, शिक्षा, स्वास्थ्य, सिपदेखि लिएर वृद्धावस्था कभर गरेर वृद्ध भत्ता
68बाट घटाउँदै 65 पुर्याउने र मृत्यु संस्कारसम्म पनि जन्म कोखदेखि शोकसम्मको त्यो अवधारणालाई हामीले अझ स्पेसिफिक भएर यसपालि लिएर आएका छौँ र यो सर्वव्यापी बिमा आम्दानीका आधारमा बिमा प्रिमियम जस्ता कुराहरूलाई चाहिँ एड्रेस गरेका छौँ र यो 373 को कन्सेप्ट पनि अघि मैले उल्लेख गरिसकेँ र यसरी अन्तमा चाहिँ यो काङ्ग्रेसको मूल मन्त्र संविधान र लोकतन्त्र असल शासन समुन्नति बलियो अर्थतन्त्र भनेर हाम्रो दोस्रो नारा पछाडि कभरमा भएको नारालाई पनि जस्टिस न्याय गर्ने गरेर चाहिँ हामीले यो सङ्कल्प पत्र तयार गरेका छौँ। अन्तमा म के भन्न चाहन्छु भने 48 सालमा जुन मुलुकको अर्थतन्त्रलाई नै कोल्टे फेर्न लगाएर एउटा नयाँ समुन्नतिको यात्रा हामीले गरेका थियौँ तर विविध कारणहरूले त्यसमा एक किसिमको स्थगन ब्रेक लागेको थियो त्यो रिक्लेम गर्न चाहन्छौँ हामी र त्यो आर्थिक एजेन्डा अर्थतन्त्र नै बलियो बनाएर असल शासनको जगमा सशक्त अन्तर्राष्ट्रिय भूमिकालाई परिचालन गरेर बलियो अर्थतन्त्र बनाउने एजेन्डा नै यो सङ्कल्प पत्रको सार हो भन्ने कुरा म पत्रकार साथीहरूलाई माझ राख्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल। काङ्ग्रेस पार्टी पहिलो दल बन्दैछ र त्यो दृढता र आत्मविश्वासका साथ नेपाली काङ्ग्रेस पार्टी घोषणापत्र सार्वजनिक गर्ने सन्दर्भमा पनि पहिलो दल बनेर मुख्य राजनीतिक दलको प्रतिस्पर्धा मध्येमा पहिलो दल हामी भएका छौँ र हामी यसलाई कार्यान्वयन गर्ने सङ्कल्प पनि हामीले राखिरहेका छौँ। चाडपर्वको कारण प्रेसमा भएको केही ढिलाइको कारण आज हामी अपराह्न मात्रै मिडियाका साथीहरूलाई हामी यसको कपी उपलब्ध गराउनेछौँ र तपाईँहरूको केही जिज्ञासाहरू छन् ती जिज्ञासाहरू हल गर्नका लागि भोलि अपराह्न 2 बजे घोषणापत्र तयारी समितिका सदस्य एवं पार्टीका सहमहामन्त्री र घोषणापत्र तयारी समितिका प्रवक्ता जीवन परियार, प्रारम्भिक मस्यौदा समितिका संयोजक डाक्टर स्वर्णिम वाग्ले र हाम्रो टिमका साथीहरूले भोलि अपराह्न 2 बजे तपाईँहरूका जे जस्ता जिज्ञासाहरू छन् तपाईँहरूले पार्टीको केन्द्रीय कार्यालयमै तपाईँहरूको जिज्ञासालाई उहाँहरूले हल गर्नुहुनेछ र नेपाली काङ्ग्रेस पार्टीको यो घोषणापत्र सार्वजनिक समारोहमा स्वदेश र विदेशबाट सुनिरहनुभएका सबै आदरणीय नेपाली दिदीबहिनी दाजुभाइहरूलाई हामी सम्मान गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। हामी देशलाई अगाडि लिएर जाने क्रममा भ्रष्टाचार नियन्त्रण कसरी गर्ने भन्ने सन्दर्भमा पनि पृथक सङ्कल्पका साथ हामी आएका छौँ र थप कानुनी बन्दोबस्त र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पुनर्संरचना गर्नुपर्छ भन्ने कुरा हामीले घोषणापत्रमा राखेका छौँ। पुँजीगत बजेटसम्म खर्च हुन नसकेर हामीलाई जहिले पनि पिरलो परिरहेको कुरालाई अन्त्य गर्नका लागि थप कानुनी बन्दोबस्तसँगै निर्माणका कार्यहरू अगाडि बढाउन सूर्य अस्त नेपाल मस्त भएर साँझ परेपछि नेपाल सुत्ने होइन, नेपाल साँझ परेपछि पनि निर्माणको जगतमा काम गर्छ अब भन्ने कुराको लागि नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले 8 घण्टा गरेर 3 खण्डमा ठुला पूर्वाधारको निर्माणहरूको सन्दर्भमा संलग्न हुने हामीले सङ्कल्प लिएका छौँ, घोषणा गरेका छौँ र वार्षिक 2,50,000 रोजगारी सृजनामा त्यसले पनि योगदान गर्छ र 5 वर्षमा 12 लाख भन्दा बढी हामी रोजगारी सृजना गरेर जान्छौँ भन्ने हामीले सङ्कल्प गरेका छौँ। धन्यवाद दिँदै गर्दा तपाईँहरूलाई फेरि पनि म दोहोऱ्याउन चाहन्छु, निरन्तरतामा नवीनताका साथ हामी आएका छौँ, बदलिएको समयलाई सम्बोधन गर्ने ढङ्गले हामी आएका छौँ, सस्तो कुराहरू नराखिकन, भ्रमका कुराहरू नराखिकन अरूको आलोचना गर्ने भन्दा पनि हामी के गर्छौँ भनेर आएका छौँ। हामी विगतमा कसले के बिगार्यो कमजोरी गर्यो भन्ने कुरातर्फ बढी होइन, हामी के बनाउन सक्छौँ भन्ने हिसाबले आएका छौँ। सँगैमा हामीले सरकार सञ्चालन गर्दै गर्दा भएका राम्रा उपलब्धि पनि राखेका छौँ र हामीले सरकार सञ्चालन गर्दै गरेका कमी कमजोरीहरूलाई आत्मसमीक्षा गर्दै त्यसलाई नदोर्याउने प्रतिबद्धता पनि गरेर आएका छौँ। बदलिएको समय, बदलिएको नेपाल, रूपान्तरित हुँदै गरेको काङ्ग्रेस र रूपान्तरित नेपालको नेतृत्व गर्नका लागि हामी सबल ढङ्गले अगाडि आएका छौँ। त्यसैले मेरो अभिव्यक्ति टुङ्ग्याउँदै गर्दा, यो कार्यक्रम टुङ्ग्याउँदै गर्दा स्वदेश र विदेशमा रहेका सबै नेपाली दिदीबहिनी दाजुभाइलाई नेपाली काङ्ग्रेसप्रति शुभेच्छा प्रकट गर्न र देशभरिका मतदाताहरूलाई नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखमा मतदान गर्न र नेपाली काङ्ग्रेस पार्टीको रुख चुनाव चिन्हसँगै नेपाली काङ्ग्रेस पार्टीले समर्थन गरेका गठबन्धनका उम्मेदवारहरूलाई विजयी गराउन र नेपालको यो संविधानको रक्षा, समृद्धिको यात्रालाई अगाडि बढाउन, समुन्नतिको यात्रा बढाउन हामी सँगसँगै उभिनलाई अपिल गर्दै आजको कार्यक्रम यहीँनिर सकिएको म जानकारी गराउन चाहन्छु। सम्माननीय प्रधानमन्त्री एवं पार्टी सभापतिज्यू लगायत पार्टीको केन्द्रीय नेतृत्व पङ्क्तिज्यू उपस्थित हुनुभएको छ। सबैलाई म घोषणापत्र तयारी समितिको तर्फबाट आभार प्रकट गर्न चाहन्छु र सञ्चार माध्यमका साथीहरूले सदैव जस्तै हाम्रो समाचार सम्प्रेषणसँगै हामीप्रति शुभेच्छा, हाम्रो आलोचना र हामीलाई कमजोरी केलाउने र हामीलाई साथ दिने कुरामा निरन्तरताका लागि आग्रह पनि गर्न चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।